नमस्कार, कार्यक्रम विशेष संवादमा स्वागत छ। म सचिता। विशेष संवादमा आज हामी कृषिको विषयमा, किसानका विषयमा रहेर संवाद गर्दैछौँ। जुन राष्ट्रिय किसान आयोग गठन भएको छ, यो आयोगले विशेष गरी किसानको हकितको लागि किसानको गुनासाहरू सरकारसँग पुर्याएर किसानलाई कसरी सहयोग गर्न सकिन्छ, कृषि प्रणालीमा कसरी चाहिँ विकास गर्न सकिन्छ, समृद्धि कृषिको लागि के गर्न सकिन्छ भनेर पुलको काम पनि गर्दै आइरहेको छ। विशेष गरी अहिले कोभिडको संघारमा कृषि कामहरू, कृषि गतिविधिहरू पनि रोकिएका छैनन्। कृषिसँग सम्बन्धित विभिन्न सदस्यहरू पनि लागिपरिरहनु भएको छ। त्यसै गरी कृषि विज्ञ सदस्यहरू पनि कसरी चाहिँ किसानको हकितको लागि हामी काम गर्न सक्छौँ भनेर उहाँले विभिन्न खालका आवाजहरू पनि उठाइरहनु भएको छ। त्यति मात्र होइन, नेपाललाई कृषि प्रधान देश भनेर हामी लिने गर्छौँ र लगभग 60-70% मानिसहरू कृषिमा आश्रित पनि हुनुहुन्छ। तर यो जीवन निर्वाहमुखी मात्र कृषि भएको छ, यसबाट जति मनग्ये आम्दानी किसानले प्राप्त गर्नुपर्ने हो त्यो प्राप्त गर्न भने सक्नु भएको छैन। यति बेला विज्ञहरूले के बहस गर्नुभएको छ भने, अब जीवन धान्नको लागि मात्रै होइन, अब यसबाट आय आर्जन पनि गर्ने, रोजगार पनि सिर्जना गर्ने र आर्थिक क्षेत्रलाई मजबुत बनाउनको लागि, देशको अर्थतन्त्रलाई बलियो बनाउनको लागि पहिलो आधार भनेको कृषि हो। कृषिमा लगानी गर्नुपर्छ, कृषिमा काम गर्ने कृषकको हकितको लागि अनुदान दिनुपर्छ भन्ने यावत खालका विषयहरू उठान गरिरहनु भएको छ। आज हामी कुरा गर्दैछौँ पुष्पा भुसाल ज्यूसँग। उहाँ विशेष गरी राष्ट्रिय आयोग किसानको कृषि विज्ञ सदस्य हुनुहुन्छ। उहाँसँग हामी किसानका हकित, उहाँले गर्दै आउनुभएका कामका विषयमा चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। आराम हुनुहुन्छ? एकदम आराम। कसरी दिनहरू बितिरहेको छ आजभोलि तपाईँको? यो अहिले जुन राष्ट्रिय किसान आयोगमा म हामी अहिलेको पदाधिकारीहरू 2078 वैशाख 27 गते हामी चाहिँ नियुक्ति भएका हौँ। र त्यस पश्चात चाहिँ हामीहरूले राष्ट्रिय किसान आयोगले गर्नुपर्ने जुन कार्यदेश छ त्यस अनुसारले हामीले कार्य गर्दै गइरहेका छौँ। र यस अवस्थामा हामी जुन नियुक्ति भइसकेको अवस्थामा, त्यति बेला लकडाउनको अवस्था थियो र एकदमै चरम अवस्था त्यो कोभिडको त्यो पिरियडमा, विशेष गरेर कृषि उपजहरूलाई एक ठाउँबाट अर्को ठाउँमा लैजानलाई जुन बजारको समस्याहरू परिरहेको अवस्था चाहिँ थियो, त्यति बेला राष्ट्रिय किसान आयोगले पनि सम्बन्धित निकायहरूसँग छलफल गरेर कृषि उपजहरूलाई निर्बाध रूपमा सबै कृषि उपजहरूलाई चाहिँ यो अत्यावश्यक वस्तुमा चाहिँ राखेर चाहिँ यसलाई चाहिँ यातायातमा कुनै पनि कठिनाइ हुनु हुँदैन भनेर चाहिँ हामीले यसमा पनि सम्बन्धित निकायसँग छलफल गरेर, तपाईँ 2078 वैशाख 27 गते यो कृषि विज्ञ सदस्यमा नियुक्ति हुनुभयो होइन, तपाईँलाई बधाई पनि छ। धन्यवाद। एउटा एकदमै राम्रो क्षेत्रमा नियुक्ति हुनुभएको छ। कृषि किसान देशको एउटा प्रतिष्ठा हो, देशलाई चिनाउने, हामी नेपाललाई कृषि प्रधान देश भनेर भन्ने गर्छौँ होइन। अब तपाईँहरू जस्तो व्यक्ति आइसकेपछि अब विभिन्न खालका निर्देशिकाहरू त बनेका छन् होइन। यहाँले भन्नुभयो कृषि उपज, जुन लकडाउनको चरम उत्कर्षमा तपाईँहरू नियुक्ति भइसकेपछि यो कृषि उपज वस्तुलाई एक ठाउँबाट अर्को ठाउँमा लानको लागि हामीले पहल गऱ्यौँ भन्नुभयो नि त होइन। काका, यो समस्या के देखिएको थियो भन्नुहोस् न? यो चाहिँ विशेष गरेर हुन त यो प्रशासनबाट, जिल्ला प्रशासनहरूबाट यो छलफल गरेर गृह मन्त्रालय अन्तर्गत रहेको जिल्ला प्रशासनबाट कृषिका वस्तुहरू भनेको तुरुन्तै बिग्रने उत्पादन भएर ती तरकारी फलफुलहरू र एक ठाउँबाट अर्को ठाउँमा लाँदाखेरि तुरुन्तै बिग्रने हुनाले यसलाई अत्यावश्यक वस्तुमा राखेको अवस्था चाहिँ थियो। तैपनि कतिपय ठाउँहरूमा कृषकका गुनासाहरू जस्तो, यसको चाहिँ निश्चित टाइमहरू चाहिँ उल्लेख गरेको थियो, जहाँ 9 बजे पहिला चाहिँ 9 बजेसम्ममा आइसक्नुपर्ने भन्ने चाहिँ थियो र त्यसपछि पछि 11 बजेसम्म भन्ने थियो। त्यो हुँदाहुँदै पनि कतिपय ठाउँहरूमा कृषकहरूका वस्तुहरू आइसक्दा 9 बजेको ठाउँमा 10 बजे र 11 बजेको ठाउँमा 11:30 बजे आइदिँदाखेरि त्यो वस्तुहरू रोकिरहेको अवस्था चाहिँ आयो र कृषकहरूले हामीहरूलाई फोन गर्नुभयो। फोन गरिसके पश्चात जुन रोगेकै ठाउँमा हामीहरू गयौँ, जुन चाहिँ काठमाडौँ उपत्यकाभित्रै नै हो, गइसके पश्चात हाम्रो पहलबाट अनि हामी त्यहाँ कृषकहरू समक्ष गइसकेपछि उहाँहरूको
गुनासोले संबंधित निकाय जस्तै प्रशासनमा हामीले फोन गरेर कुरा गरिसके पश्चात त्यसलाई त तुरन्त छोडिएको अवस्था चाहिँ थियो भनेपछि समयमा जुन कृषि उपज वस्तु र अत्यावश्यक वस्तु जुन कुहिने वस्तुहरू समयमा बिक्री गर्न सकेन भने चाहिँ त्यो हामीले फ्याल्नुपर्ने अवस्था थियो तरकारी फलफुलहरू त्यसै तपाईँहरूका गुनासो त्यसपछि तपाईँहरूले सम्बन्धित निकायसँग पुर्याइदिनु भयो यो कार्यान्वयन भयो त तत्काल भयो समाधान भयो तत्कालै समाधान किन भन्दाखेरि समय भनेको गाडी आउँदा आउँदै अलिकति 15 मिनट 20 मिनट अथवा आधा घन्टामा त्यसरी समयलाई त्यो किसिमले अलिक ढिला भएको केसमा जस्तै अब निर्देशन अनुसार अब जुन अब ट्राफिक प्रहरीहरूले चाहिँ 11 बजेपछि जान पाइँदैन अथवा 9 बजेपछि गाडी चल्न पाइँदैन रोकेको अवस्था चाहिँ थियो होइन त्यस अवस्थामा हामी कृषकको गुनासो आइसकेपछि होइन हामी अनुगमनमा जाँदाखेरि त्यो देख्यौँ त्यो देखिसकेपछि हामी तुरुन्तै जुन सम्बन्धित निकायमा फोन गरिसकेपछि उहाँहरूले छोडिदिनु भयो भनिसकेपछि त्यहाँनिर अलिकति राहत मिल्यो किसानको राहत मिल्यो कृषि उपजहरूमा सुरुमै आउने बित्तिकै वैशाखमा जुन चरम लकडाउन थियो त्यति बेला किसानले उत्पादन गरेका वस्तुहरू फाल्नुपर्ने थियो अत्यावश्यक वस्तुहरू अन्य कुरा वस्तुहरू पनि होइन भनेपछि त्यसपछि अरू भएका कामहरू कार्यहरू गतिविधि चाहिँ के भइरहेका छन् अहिले अहिले चाहिँ अब त्यो लकडाउनकै पिरियडमा पनि हामी विभिन्न जुम मिटिङहरू किन भन्दाखेरि भौतिक उपस्थितिमा गर्न नसके तापनि समस्याहरू के छ त जस्तै अब कृषि बाली तथा वस्तुहरूको समस्या के छ जस्तै च्याउ उत्पादनमा समस्याहरू के छ होइन त्यस्तै गरेर हाम्रो माछापालनमा समस्याहरू के छ भनेर विभिन्न क्षेत्रसँग सम्बन्धित मौरी उत्पादनमा समस्याहरू के छ भनेर जुन ती विषयगत जुन क्षेत्रगत किसानहरूलाई हामीले चाहिँ राखेर चाहिँ छलफल गऱ्यौँ र जुम मिटिङ मार्फत विभिन्न सङ्घ संस्थाका कृषकहरूलाई देशैभरिका हजुर हामीले प्रतिनिधित्व रूपमा देशैभरिका कृषकहरूलाई राखेर छलफल गरेपछि त्यसबाट आएका समस्याहरू के समस्याहरू छ त भने त्यो समस्याहरूलाई हामीले एउटा प्रतिवेदन बनाएर हामीले सम्बन्धित निकायमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा त्यो हामीले चाहिँ पुर्याएका छौँ र त्यसको आधारमा चाहिँ अब मन्त्रालयबाट जुन कार्यक्रमहरू सञ्चालन हुँदाखेरि त्यसलाई चाहिँ एउटा आधारको रूपमा राखेर कार्यक्रमहरू सञ्चालन गर्नको लागि उहाँलाई सहयोग पुग्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ भनेपछि राष्ट्रिय किसान आयोगले यो बिचमा च्याउ खेती गर्ने होइन लगायत अन्य खेती गर्ने किसानहरूलाई चाहिँ जुम मिटिङ गरेर पनि के समस्या परेको छ भन्नुहोस् हामी पुलको काम गर्छौँ तपाईँहरूको समस्या समाधान गर्छौँ सहकारी पनि गऱ्यौँ त्यो प्रभावकारी भयो किसानले के पाए त के फाइदा पुग्यो किसानलाई तपाईँले त्यसरी काम गर्दाखेरि किसानहरूलाई त्यो जुन लकडाउनको समयमा जुन हामीले किसिमले भौतिक उपस्थित गराएर गर्न नसकेर जुन त्यो किसिमले गरेका थियौँ ती समस्याहरू के छ त भनेर ती समस्याहरू हामीहरूले देखेका समस्याहरूलाई चाहिँ सम्बन्धित निकायमा चाहिँ हामीले पठायौँ जस्तै हामी एउटा कार्यान्वयन गर्ने इकाइ चाहिँ होइन होइन निकाय चाहिँ नभएको कारणले हामीहरूले देखेका समस्याहरू चाहिँ सम्बन्धित निकाय हाम्रो सम्बन्धित निकाय भनेको धेरै जसो चाहिँ धेरै कृषकसँग सम्बन्धित भएको हुनाले कृषि तथा पशुपक्षी विकास मन्त्रालय हुन्छ त्यस कारणले गर्दाखेरि ती समस्याहरू चाहिँ यो खालको समस्या चाहिँ यो क्षेत्रमा देखेको छ भनेर हामी कृषि मन्त्रालयमा पठाइसकेपछि त्यो मन्त्रालयबाट जुन योजनाहरू हुँदाखेरि होइन कार्यक्रमहरू भन्दाखेरि त्यसलाई चाहिँ लक्षित कार्यक्रमहरू बनाउने कामहरू कृषि तथा पशुपक्षी जुन मन्त्रालय छ नि किसानको लागि तपाईँले गुनासोहरू त्यहाँ सुनाउँछु भन्नुभयो कतिको सुन्नुहुँदो रहेछ तपाईँ स्वयंले त एउटा अनुभवले पनि भन्न सक्छ नि त होइन यो चाहिँ त्यो चाहिँ हामीले पठाएका गुनासाहरू अथवा हामीले कृषकका गुनासाहरू अथवा ऐन नीति नियमहरूमा भएका जुन ग्यापहरू छ होइन ती कुराहरूलाई चाहिँ हामीले अध्ययन गरेर र हामीहरूको जुन कृषकका गुनासाहरूलाई जुन प्रतिवेदन बनाएर चाहिँ पठाउँछौँ र त्यस पश्चात चाहिँ अब कतिपय कुराहरू तुरन्त कार्यान्वयन गर्नुपर्ने कुराहरू पनि हुन्छ होइन कतिपय चाहिँ अब त्यो नीतिमा उल्लेख गर्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ केही समय पनि लाग्न सक्ने हुन्छ र त्यस किसिमले मन्त्रालयमा जुन हामीले पठाएका छौँ त्यो चाहिँ बिस्तारै कार्यान्वयन भइरहेको अवस्था चाहिँ पाएका छौँ भनेपछि किसानको मुद्दाहरू जुन गुनासाहरू तपाईँमा आउँछ नि तपाईँहरूमा एउटा यो राष्ट्रिय किसान आयोगमा आइसकेपछि तपाईँहरूले चाहिँ सरकारसम्म पुर्याउने काम गर्नुहुन्छ मन्त्रालय कृषि मन्त्रालयमा लानुहुन्छ कृषि मन्त्रालयले चाहिँ यो एकदमै गम्भीर भएर सोचेको छ काम गरेको छ त्यसो भए किसानको गुनासाहरूलाई सम्बोधन गरेको पाइएको छ यसमा चाहिँ जस्तै राष्ट्रिय किसान आयोग एउटा जुन गठन भयो यो राष्ट्रिय किसान आयोग जुन नेपाल सरकारले यसलाई चाहिँ 2073 माघको 6 गते यसलाई चाहिँ गठन गरेर कृषकहरूका जुन गुनासाहरू अथवा कृषकका हक अधिकार संरक्षण गर्नको लागि एउटा छुट्टै आयोगको रूपमा चाहिँ स्थापित गरेको छ र यो आयोग स्थापित गर्नुको मुख्य उद्देश्य भनेको जस्तै अब
जुन नेपाल सरकारका समिति निकायहरूले जुन आयोजनाहरू होइन नीति नियमहरू जुन बनाउँछन् त्यो नीति नियम र कृषकहरूको हकितको लागि जुन भएको छ कि छैन भनेर जुन बिचको एउटा भनौँ न यो पुलको रूपमा भनौँ न यसलाई हेर्नको लागि जुन आयोग चाहिँ स्थापना गरेको छ त्यो आयोग स्थापना गरिसकेपछि हामीले चाहिँ जुन मन्त्रालयमा केही भनौँ न ऐन नीति नियम अथवा कानुनहरू यो अध्ययनहरू भएका अहिले हामी आइसकेपछि त अध्ययन हुन अझ बाँकी छ. पहिलाको जुन पदाधिकारीहरूले उहाँ विभिन्न नीति नियमहरू जुन यसको अध्ययनहरू गरेर होइन उहाँहरूले चाहिँ मन्त्रालयमा चाहिँ ती रिपोर्टहरू चाहिँ पठाइसक्नु भएको छ र त्यसको आधारमा कतिपय योजनाहरू चाहिँ बनिरहेको अवस्था चाहिँ छ. भनेपछि अब हामी आयोगले बनाएका तपाईँहरूको भूमिका चाहिँ प्रभावकारी देखिएको छ. पहिले किसानका गुनासो कहाँ सुनाउने, कसले सुन्ने, सरकारले पनि नसुन्ने, मन्त्रालयले कामै नगर्ने त्यो खालको प्रवृत्ति थियो भने कामै होइन आयोग आइसकेपछि आयोगको प्रभाव चाहिँ पर्यो. त्यसो भए मन्त्रालयले सुनिदिने भयो, काम पनि गर्ने भयो. हो एकदमै मन्त्रालयले कामै नगर्ने भनेर त्यस्तो भन्दा नि काम चाहिँ हुन्छ होइन. मन्त्रालयले त अब यो त पुरानो अब नेपाल सरकारको होइन अब यो सदियौँ कालदेखि पहिलेदेखि नै धेरै अगाडिदेखि नै भइरहेको संस्था हो, निकाय हो र आयोग भनेको भर्खर मात्र एउटा गठन भएको. यो चाहिँ किन गठन भयो भन्ने कुरा मैले पहिला नै भनिसकेँ. जस्तै कार्यक्रमहरू बन्छन्, योजनाहरू बन्छन् होइन. अब वर्षौँदेखि कृषिको जुन हामी कृषि प्रधान देश भनिरहेका छौँ होइन, कृषिमा जुन 60% किसानहरू चाहिँ यसमा गर्नुभएको छ होइन, परिकल्पना गरिरहेका छौँ र वास्तवमा कृषिको विकास नभएको चाहिँ होइन. अब पहिला जुन अब एउटा जीविकोपादनमुखी भनौँ न परम्परागत खेती नेपालको त्यो चाहिँ छ र त्यसलाई चाहिँ विस्तार व्यवसायीकरण पनि भएको छ र विभिन्न किसिमका जुन आयोजनाहरू मन्त्रालय मार्फत होइन अहिले त कार्यक्रमहरू पनि अहिले त झन् संहिता आइसकेपछि यता नेपाल सरकार मात्र नभएर प्रदेश सरकार, स्थानीय सरकारहरू पनि गर्दै आइरहेको अवस्था चाहिँ छ. तर चाहिँ ग्याप के छ त भन्दाखेरि यतातिर सरकारले कार्यक्रमहरू योजनाहरू बनाउने अनि किसानहरूसँग किसानहरूका जहिले पनि गुनासाहरू मात्र आइरहने, त्यो कारणले गर्दाखेरि कतिपय कार्यक्रमहरू बनेका कार्यक्रमहरू पनि कार्यान्वयन चरणमा चाहिँ त्यति जान नसक्ने अवस्था छ र त्यसलाई कसरी लान सकिन्छ त भनेर हामी यो जुन राष्ट्रिय किसान आयोगले चाहिँ किसानसँग बढी देश उहाँहरूसँग भिजेर उहाँसँग कुरा गर्न नजिक भएर ती कुराहरूलाई चाहिँ हामीले उहाँहरूसँग लिङ्क गराउने हो र मन्त्रालयबाट कार्यक्रमहरू नभएको छ होइन, धेरै कार्यक्रम भइसकेको छ तर ग्यासमा परेको छैन नि त. प्रत्यक्ष लक्षित वर्ग अनुसार चाहिँ लक्षित वर्गमा सरकारको कार्यक्रमहरू पुगेन, नपुगेको कुराहरूलाई चाहिँ त्यसलाई अझै हामी चाहिँ एउटा जरैदेखि भनौँ न किन पुगेन त भन्ने कुराहरू हामीले अध्ययन गरेर उहाँलाई सुझाव दिन्छौँ र त्यस अनुसारले कार्यक्रमहरू तय जस गर्नको लागि सुझाव हामीले दिन्छौँ. भनेपछि कृषि र किसानको लागि यो आयोगले चाहिँ महत्त्वपूर्ण काम गरिरहेको छ. यो आयोग गठन भइसकेपछि केही फाइदा पुगेको छ किसानको लागि, कृषि क्षेत्रको लागि? हजुर एकदम, यो चाहिँ पुगेको छ कृषि क्षेत्रको लागि र किसानहरूको हकितको लागि. हामीहरूले कृषि क्षेत्रसँग सम्बन्धित देशभरिको किसानको हकितको लागि बोल्न सकेका छ, अब उठाउन सकेको छ यो आयोगले. अब यसमा आयोगले अब धेरै पनि यसको भएको छैन भनौँ, मैले 4 वर्ष त भइसकेको अवस्था चाहिँ हो. किसानका गुनासा सबै टोटल्ली यसलाई चाहिँ सम्बोधन भयो भन्न चाहिँ म सक्दिनँ, किन भन्दाखेरि यसको चाहिँ वर्षौँदेखि काम गरेका निकायहरू छन्, सबैले त यसलाई गर्न सकेको अवस्था चाहिँ छैन. भनिसकेपछि अहिले आयोग आउने बित्तिकै हामी सबै गुनासाहरू सम्बन्धित कृषकका पुरा भयो भन्ने कुरा होइन. किसानले अझै पनि के भन्छन् भने नि, हाम्रा गुनासाहरू, हाम्रा समस्याहरू ओझेलमा पारियो, हाम्रो कुराहरू सुनिएन, अझै पनि किसानले पैसा पाएका छैन, तरकारी किसानले पनि बेच्न पाएका छैन तर सहज तरिकाले होइन. अब खाद्यान्नको सङ्कट हुने हो कि भुखमरी आउने हो कि, यावत समस्या त बढिरहेको छ. हो छ ती कुराहरूलाई नै हामी जुन योजनाबद्ध रूपमा होइन अब पटक पटक आएका समस्याहरू, जस्तै अब रासायनिक मलको समस्याहरू आएको छ, उख किसानहरूको समस्याहरू छ होइन, यी कुराहरू तरकारी किसानको समस्या छ, सबैको समस्या, यी कुराहरूलाई हामीले व्यवस्थित तरिकाले अब कृषकको समस्यालाई व्यवस्थित तरिकाले एउटा मन्त्रालयमा पुर्याउने अथवा त्यसपछि यसलाई कसरी सहजीकरण गरेर कसरी यसलाई चाहिँ समाधान गर्न सकिन्छ भनेर उहाँहरूसँगै बसेर मन्त्रालयसँग पनि बसेर हामी छलफल गरेर एउटा निचोडमा पुगेर यो प्रक्रियाहरू चाल्ने क्रममा चाहिँ छौँ होइन, चालेका पनि छौँ होइन. अब हामी आयोगदेखिको कुरा गर्दाखेरि र हामी आएको पनि त्यति धेरै भएको छैन र अरू विभिन्न जस्तै अब एउटा कुरा त त्यो अब हामी आइसकेपछि अब हामी अध्ययनको क्रममा अहिले त अब लकडाउनले गर्दा अलिकति फिल्डमा जान हामी सकेको अवस्था चाहिँ छैन. अब फिल्डमा जानेर फिल्डकै कृषकहरूसँग भनौँ, फिल्डमै गएर अलिकति बसेर छलफल गरेर अझै कस्तो रिपोर्टिङ त्यो पनि गर्दैछौँ र अरू चाहिँ हाम्रो नीति नियम ऐनहरूमा भएका जुन ग्यापहरू के छ त होइन, ती कुराहरूलाई हामी नीति कार्यक्रमहरू बजेट सब ठिक छ, त्यही त त्यो कुरा चाहिँ हामी अध्ययन गर्दैछौँ ती कुराहरूलाई चाहिँ.
त्यो सबै परफेक्ट छ भन्ने कुरा छैन हैन त्यसमा चाहिँ के छ त नीतिगत के ग्याप के छ भने त्यसको चाहिँ अध्ययनको क्रममा हामीले अलि अप्ठ्यारोमा पार्ने गरिखान गाह्रो बनाउने नीति नियमसँग कार्यक्रम र के कस्तो ग्याप छ त भनेर त्यो चाहिँ हामीले अब त्यसलाई अध्ययन गरेर त्यसको चाहिँ रिपोर्ट तुरुन्तै निकाल्दै छौं कस्तो खालको कृषि प्रणाली आयो भने चाहिँ कृषिमा समृद्धि आउन सक्छ समृद्धि हुन सक्छ हाम्रो देशको सन्दर्भमा भन्नु पर्दा विशेष गरेर साना किसानदेखि ठुला किसानसँग भनौँ न एक हिसाबले हाम्रोमा 77% कृषकहरूसँग त एक हेक्टरभन्दा कम जमिन छ र एक हेक्टरभन्दा कम जमिन त्यतिसँग खाँदै कसैको त भनौँ न अलिकति घर बाहिरी र एउटा अलिकति सानो टुक्रा मात्रै भएको हिसाब पनि धेरै हुनुहुन्छ त्यस कारणले गर्दाखेरि किसानको एउटा वर्गीकरण गर्नु आवश्यक छ किसान पहिचान र किसान वर्गीकरण गर्नु हो यसको लागि किसान पहिचान र किसान वर्गीकरणको लागि जुन राष्ट्रिय किसान आयोगले नै एउटा अध्ययन गरेर त्यो प्रतिवेदन चाहिँ हाम्रो कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा दिइसकेको अवस्था चाहिँ छ अध्ययन गरेर राष्ट्रिय किसान आयोगले नै र त्यसको आधारमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयले यो विभिन्न जिल्लाहरूमा सबै आफ्नो कार्यक्षेत्रहरूमा यसलाई चाहिँ किसान पहिचानका कार्यक्रमहरूको लागि एउटा प्रक्रिया चाहिँ सुरु गरिसकेको छ र किसान पहिचान हुन्छन् किसान पहिचान भइसकेपछि समग्रतामा एक किसिमको कार्यक्रमले काम गर्दैन होइन यसमा चाहिँ कस्तो हुन्छ भने किसानहरूको एउटा वर्गीकरण चाहिँ कसरी गर्ने त साना किसान होला भूमिहीन किसान भूमिहीन हुनसक्छ होइन त्यसपछि भूमिहीन किसानलाई कस्तो खालको कार्यक्रम भएका किसान पनि त अहिले त ऊ गर्दै पलायन हुँदैछ त्यही त भूमिहीन किसानलाई के गर्ने होइन अलिकति यसलाई चाहिँ क्याटेगोरिकल्ली गरेर होइन श्रेणी गराइसकेपछि त्यसपछि चाहिँ बल्ल कार्यक्रमहरू सेट गरिसके पश्चात बल्ल यो प्रभावकारी हुन्छ र अनि यसलाई चाहिँ एउटा जीविकोपार्जनमुखी जुन खेती छ त्यसलाई चाहिँ बिस्तारै हामीले चाहिँ व्यवसायीकरणमा लगेर आधुनिकीकरण गर्दै जान सक्छौँ तर एउटा दुःखद कुरा चाहिँ के भन्नुपर्छ भने हामी कृषि प्रधान देश हो कृषिमा आत्मनिर्भर बनौँ होइन कृषिमा समृद्धि ल्याउँ रोजगार सिर्जना गरौँ आर्थिक सिर्जना गरौँ भनेर हामी लागि परिरहेका छौँ नि तर त्यसको लागि त पहिलो कुरा हाम्रो बलियो भनेको जग्गा प्रशस्त हुनु पऱ्यो नि त होइन व्यक्तिसँग समाजसँग समुदायसँग राष्ट्रसँग जग्गा प्रशस्त भयो भने मात्रै हामीले भनेको अनुसारको उत्पादन गर्ने हो खेती गर्न सक्ने हो अनि त्यसपछि आत्मनिर्भर बन्ने होला नि त अब भएको जग्गा चाहिँ पनि खण्डीकरण हुँदैछ होइन घडेरीमा परिणत भइरहेको छ सहरदेखि गाउँसम्म त अहिले त सबै घडेरी भएका छन् खेतहरू उर्वर माटोहरू हामी मास्दैछौँ भने अनि कहाँ गएर हामीले उत्पादन गर्ने कसरी आत्मनिर्भर बन्ने मुख्य कुरा त यही हो नि त होइन कृषिका कुरा हामीले धेरै गऱ्यौँ बहस धेरै चलायौँ होइन कृषिमा आत्मनिर्भर बन्न सक्छौँ पनि भन्यौँ तर बन्नको लागि त मेन कुरा जग्गा चाहियो नि त भएको जग्गा पनि हामी मास्दैछौँ नाच्दैछौँ भने कसरी बन्ने त एकदमै तपाईँले एकदमै जल्दो बल्दो प्रश्न चाहिँ उठाउनु भयो वास्तवमा यो एकदमै अहिलेको इस्यु नै हो होइन तर अर्कोतर्फ के चाहिँ छ भन्दा अब अहिले सरकारले पनि एउटा भूपयोग जुन ऐन पनि ल्याएको 2075 यो पनि आइसकेको अवस्था चाहिँ छ र एउटा राष्ट्रिय यो भूमि ऐन र अनि यो भूपयोग नीति पनि आइसकेको अवस्था चाहिँ छ र यसको आधारमा चाहिँ अब सरकारले यी कुराहरूलाई जुन लिएर अब यो सरकारले यसलाई चाहिँ अलिकति व्यापक रूपमा चाहिँ एउटा कार्यान्वयनको क्षेत्रमा लानको लागि पहल गर्दै पनि छ भूपयोग नीति र भूपयोग ऐनको कुरा अहिले बनिसकेको अवस्था चाहिँ छ र अब यसलाई तुरुन्तै कार्यान्वयनमा लान सक्यो भने जुन अब बिस्तारै जाँदैछ लान सक्यो भने तपाईँले जुन अहिलेको राखेको कुराहरू त्यो चाहिँ हुन्छ र अर्कोतर्फ चाहिँ के पनि भइरहेको छ भन्दाखेरि जो भूमि ब्याङ्कको कुराहरू चाहिँ अहिले आइसकेको अवस्था चाहिँ सरकारले त्यो चाहिँ इम्प्लिमेन्टेसन गर्दैछ त्यसले काम गर्छ भूमि ब्याङ्कले अब काम गर्छ किन काम गर्छ भन्दाखेरि अब स्थानीय स्तरमा जुन अलिकति भएको जग्गाहरू त अब यस्तो त्यो जग्गाहरूलाई एउटा छुट्याएर होइन ती जग्गाहरू जुन उत्पादनशील जग्गाहरू पनि प्रयोग नभएको अवस्था चाहिँ छ हाम्रोमा जग्गा नभएको चाहिँ होइन बाँझो जग्गाहरू छ त्यो बाँझो जग्गाहरूलाई चाहिँ हामीले सदुपयोग गर्न सक्यौँ त्यसमा प्रविधि पुर्याउन सक्यौँ होइन र अलिकति माटोको परीक्षण गरेर के उत्पादन हुन्छ भनेर हामीले त्यसमा कृषि प्रविधिहरू पुर्याउन सक्यौँ होइन त्यसमा चाहिँ प्राविधिक सपोर्टहरूदेखि लिएर सबै कुराहरू पुर्याउन सक्यौँ भने त्यो जग्गाहरूलाई पुरा सदुपयोग गर्न सक्यौँ भने जग्गाको चाहिँ हामी कमी छैन भन्दा पनि फेरि यतातिर जुन भूपयोग नीति र ऐनलाई पनि कार्यान्वयन गर्नुपर्छ त्यो गर्यो भनेदेखि कृषिको विकासमा चाहिँ ल्याउन चाहिँ गाह्रो चाहिँ भूनीति ऐन आइसकेका छ होइन अब के नेपालको जग्गाहरू जति पनि छ नि खण्डीकरण भइरहेछन् होइन तिनीहरू हामी रोक्न सक्छौँ त्यसो भए सरकारले सक्नुपर्छ ती कुराहरू सरकारले अब ऐन ल्याइसकेपछि त्यो किसिमको
नेवारी बनाएर होइन त्यो यो जग्गालाई एउटा क्याटेगोरी गरेर अनि कृषि भूमि हो होइन अथवा उद्योगकोले त्यो त आइसकेको अवस्था छैन तल चाहिँ कार्यान्वयनमा लानु पर्यो तुरुन्तै. त्यसो भए अहिले भएका जग्गा हाम्रो लागि पर्याप्त छन्, प्रशस्त छन्, यी भएका जग्गा उत्पादन गर्नको लागि हामीलाई पुग्ने धान गहुँ मकै चामल जति छ नि त्यो हामीलाई प्रशस्त पुग्छ. जग्गाहरू हेर्ने हो भने जग्गाहरू नेपालीको लागि चाहिने जग्गा छ. त्यसो भए जग्गाहरूमा जग्गाहरू छ, यसमा चाहिँ प्रवृत्ति पुगेको छैन किनभने यसमा चाहिँ कृषि प्रवृत्तिहरू पुर्याउने होइन अनि यो एउटा समग्र रूपमा उत्पादन गर्न सक्यो भने सबै जग्गाहरूलाई लिएर उत्पादन गर्न सक्यो भने प्रशस्त छ हामीलाई पुग्ने सबै कुराहरू. हजुर, ती वस्तुहरू चाहिँ उत्पादन गर्न भूमिको भूमि भएको भूमिको कृषि योग्य भूमिलाई पनि प्रयोग गर्न सक्यौँ, भएकालाई पनि गर्न सक्यौँ भने चाहिँ र प्रवृत्ति प्रयोग गरेर गर्न सक्यौँ भने सक्यौँ. तर चाहिँ हाम्रोमा के छ भन्दाखेरि कृषकसँग प्रवृत्ति पुगिसकेको अवस्था चाहिँ छैन, एकदमै कम कृषकसँग. हामीले यो गुनासो कृषकहरू पाएका छौँ किनभने यो चाहिँ हामीले मन्त्रालयसँग छलफल गरेका छौँ होइन. अब यो मन्त्रालयले पनि यसलाई चाहिँ अलिकति योजना पनि गर्दै हुनुहुन्छ. जनशक्तिको एकदम अभाव छ, प्राविधिक जनशक्तिको अभाव छ. प्राविधिक जनशक्ति नभएको कारणले गर्दाखेरि कृषकको जुन उत्पादन गरेको उपजहरू लस भएको छ, किराहरू लगाइरहेको छ, कुन किराले अथवा कुन रोगहरू लगाइरहेको छ भन्ने कुरामा कृषकले आफूले त्यो पहिचान गर्न सकुन्न. त्यस कारणले गर्दा पनि ठुलो लस त्यहाँबाट भइरहेको छ. तपाईँ एउटा कृषि विज्ञ पनि हुनुहुन्छ, सदस्य हुनुहुन्छ होइन. मैले भन्न खोजेको यहाँले भन्नुभयो कृषि प्रणाली खेतीपाती गर्नको लागि जनशक्ति छैन भन्नुभयो, तर बिचमा त धेरै जनशक्ति त आए नि, नेपाल आफ्नो गाउँघर फर्का छ नि, त्यसलाई हामीले कृषिमा प्रयोग गर्न सक्थ्यौँ होला नि त होइन. होइन, मैले भन्न खोजेको कृषिमा जनशक्ति एकातर्फ त जुन दक्ष र अदक्ष जनशक्ति हुन्छ होइन, अनि मैले भनेको कृषि प्राविधिकको कुरा गर्दैछु. कृषिमा एउटा परम्परागत खेती एउटातर्फ छ र अलिकति हामीले अब भनेको चाहिँ कृषिमा पर युनिट प्रोडक्सन प्रोडक्सन बढाउनु पर्छ कि उत्पादकता वृद्धि गर्नुपर्छ अबको दिनमा. त्यो गर्नको लागि त प्राविधिक सपोर्टहरू चाहियो एउटा कुरा छ, र हजुरले भनेको कुरा चाहिँ जस्तै अब लेबरको कुराहरू होइन, अध्यक्ष जनशक्तिको कुराहरू पनि श्रमजीवी जनको लागि श्रमको लागि जुन जनशक्तिहरू जुन अहिले कोभिड पश्चात चाहिँ धेरै फर्किन्छन् त्यसपछि कृषिमा एकदमै चमत्कारै हुन्छ भन्ने खालको त्यो सबैले सोच पनि भएको हो. स्थानीय सरकारले पनि त अब ती जनशक्तिलाई हामी चाहिँ खेतीमा स्थानीय सरकारले अब यता होइन एउटा नेपाल सरकारले सबैले यो योजना सोचेर होइन यो लानुपर्छ, कृषिमा नै फर्केको श्रमलाई चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने कुरा नै आयो. तर सबै त्यसमा जान्छन् नै भन्ने पनि हुँदैन किनभने यसमा त अब धेरै क्षेत्रहरू छन् त धेरै गएर अलिकति अब डेटागत रूपमा ठ्याक्कै कसैले यो निकालिसकेको अवस्था चाहिँ छैन. तर पनि बाहिरबाट फर्केकाहरूले कृषि पेसालाई अलिकति अँगालेर अगाडि बढेको चाहिँ देख्न जेस कति सुनेको छ सुन्न चाहिँ आएको छ. जस्तै धानको उत्पादनमा पनि जुन पहिला पोहोरसाल जुन वृद्धि भएको कुराहरू पनि आयो कोभिड पश्चात पनि, र धेरै ठाउँमा जुन उत्पादन नभएको बाँझो जग्गाहरू पनि खेती गरेर जुन उत्पादन वृद्धि भएको भन्ने कुरा समाचारमा त्यो पनि आएको थियो. तर अध्ययनगत रूपमै कृषिमा यति नै जनसङ्ख्या फर्केर यति लाग्यो है यो बाहिरबाट आएको भन्ने त्यो चाहिँ आइसकेको कृषिप्रतिको मोह आकर्षण छ कि छैन, मान्छेहरू कृषि गर्न चाहन्छ कि चाहँदैन. यसमा चाहिँ के छ भन्दा कृषि गर्नको लागि एउटा जनसङ्ख्या चाहना छिटो यसको आम्दानी हुन्छ भनेर चाहना कता कता चाहिँ छ. तर यसमा चाहिँ छिटो उत्पादन गरिसकेपछि यसको चाहिँ के हुन्छ भन्दा लस हुने अवस्थाले गर्दाखेरि कतिपय किसानहरू यसमा आकर्षित नभएको हो कि जस्तो छ. अनि फेरि किसान भने त्यो कस्तो अहिले हाम्रो उसमा नेपालको सन्दर्भमा सम्मानजनक पेसाको रूपमा लिएर नलिएको अवस्था चाहिँ छ. हजुर, त्यसले गर्दाखेरि किसान भन्दा नि अलिक जागिर खाने अब थोरै पैसा किन नकमाने भन्ने सोच कतिपय अवस्था कतिपय व्यक्तिहरूमा त्यो छ. सम्मानको रूपमा लिने तर त्यो सबैमा छैन. अहिले कति चाहिँ के सोच्नु पनि भएको छ भन्दाखेरि गर्नु पनि भएको छ होइन, यो पेसालाई निरन्तर रूपमा जानुपर्छ कि यसलाई चाहिँ एकपटक एक सिजनमा गर्ने अनि त्यसो भएन भने तुरुन्तै छोड्यो भने यो बिलायन नै हुन्छ होइन. र एकपटक लस भयो अथवा एकपटक त्यसलाई चाहिँ आफूले एउटा बेनिफिट पाएन भनेर छोड्न थाल्यो भने चाहिँ हुँदैन. तर कन्टिन्यू रूपमा लाने यसको चाहिँ सम्बन्धित निकायमा गएर सम्पर्क गर्ने होइन निरन्तरता दिने गर्यो भनेदेखि कृषि पेसाबाट पक्कै पनि एउटा राम्रो खालको एउटा अवसर सिर्जना गर्न सक्छौँ है. जस्तो यहाँले एकदमै राम्रो कुरा उठाउनु भएको छ, हामीले आएको खण्डमा गर्न सक्ने प्रशस्तै सम्भावना छ भन्नुभयो होइन. र अर्को कुरा चाहिँ यो हामीले पटक पटक उठाएको मुद्दा पनि हो, जस्तो कि अन्य व्यक्तिले अन्य पेसामा रोजगार गर्ने व्यक्तिले सम्मान जति समाजमा पाउँछ ऊ प्रतिष्ठित व्यक्ति भने कह लिन्छ होइन, उसलाई हेर्ने दृष्टिकोण उसलाई गर्ने व्यवहार छुट्टै हुन्छ होइन. तर किसानलाई गर्ने व्यवहार उसको श्रमको सम्मान भनौँ न, किसान भन्ने बित्तिकै हेरेको दृष्टिकोणले ए यो त किसान त हो नि
भनेर त्यो टाइपले हेर्ने त्यो टाइपको व्यवहार गर्ने उसको मूल्य मान्यता नभएको त्यसले गर्दा म किसान हो भन्ने निर्धक्कसँग एउटा किसानले भन्न सक्ने अवस्था छैन भन्ने कुरा पनि उठाउनु. वास्तवमा यो हो किसानको जीवनचक्र यसरी नै घुमिरहेछ अहिले. यो अहिलेको अवस्थामा यस्तै देखिएको छ र यसलाई पनि एक किसिमले किसानको यो हक अधिकारहरूलाई संरक्षण गर्नुपर्छ. यो आत्मसम्मान उहाँहरूलाई देश प्रदान गर्ने खालको कार्यक्रमहरू हुनुपर्छ भनेर किसानको हक अधिकारलाई नै यस यी कुरालाई नै जुन हामीहरू आयोगले पनि यसलाई बोल्नुपर्छ होइन मात्रै होइन. त्यस कारणले गर्दा हामीहरूले आयोगले नै यो किसानको हक अधिकार र किसानहरूलाई एउटा आत्मसम्मानका रूपमा अगाडि बढाउनुपर्छ भनेर यस्तो किसिमको बहसहरू हामीहरूबाट नै उठ्ने कुराहरू हुन्छ. साथै हामीले जुन किसानसँग सम्बन्धित सङ्घ संस्थाहरू सञ्जालहरू उहाँहरूबाट यी कुराहरू सुनेर होइन र यस्तो किसिमको कार्यक्रम बनाउनुपर्छ जुन कृषकहरूको लागि एउटा आत्मसम्मानको रूपमा स्थापित गर्नको लागि जुन कार्यक्रम बन्नुपर्छ होइन र त्यस किसिमका ऐन कानुनहरूमा पनि कति इङ्गित चाहिँ हुनुपर्छ भनेर त्यो चाहिँ हामीले छलफल चाहिँ गरेर म किसान हो भन्ने निर्धक्क उसले खुलेर भन्न सक्यो उसले किसानको पनि समाजमा प्रतिष्ठा होस् भन्ने चाहन्छ नि इज्जत होस् भन्ने चाहन्छ नि. तर किसान इज्जत पाएन प्रतिष्ठा पाएन अन्य पेसाका व्यक्तिले पाए डक्टर इन्जिनियर हुनेलाई चाहिँ राम्रै पाउने सम्मान होइन उसको समाजमा हेर्ने दृष्टिकोण फरक हुने. किसानको भ्यालु नै छैन भन्ने मूल्य मान्यता नै छैन न श्रमको सम्मान छ न लगानी उठ्छ यहाँले भन्नु नोक्सानी हुन्छ बढी घाटा हुने हो कि भन्ने डर चिन्ताले पनि कतिपय कृषि पेसा नअपनाएको भन्ने कुरा पनि गर्नुभएको छ नि. यो जायज हो त्यसो भए यथार्थ हो यथार्थ त्यही त यथार्थ हुनाले अहिले चलिआएको अवस्थामा कता कता त्यो चाहिँ देखिन्छ नै होइन. कृषि पेसामा धेरैको चाहिँ कृषि पेसा गर्दा लस पनि हुने र अलिकति दुःख पनि हुने त्यो चाहिँ हो र त्यस कारणले गर्दाखेरि कृषि पेसालाई सम्मानजनक रूपमा चाहिँ लैजानुपर्छ. यसको लागि जुन सरकारबाट नै एउटा संरक्षित रूपमा सरकारले नै यो कृषि पेसालाई संरक्षण गर्नुपर्छ र कृषि पेसा गर्ने किसानहरूलाई चाहिँ एउटा अलिकति आत्मसम्मानको रूपमा म चाहिँ किसान हुँ भन्ने खालको त्यो वातावरण सिर्जना गर्नुपर्छ भनेर जुन हामीहरूले जुन त्यसलाई कस्तो खालको कार्यक्रम ल्याउनु पर्छ आत्मसम्मानको लागि त्यही भन्दैछु मैले र किसानहरूसँग छलफल गरेर र जुन किसानसँग सम्बन्धित सङ्घ संस्थाहरू छन् सञ्जालहरू छन् उहाँहरूसँग छलफल गर्ने र जुन हामी जुन नेपाल सरकारका निकायहरू छन् निकाय जस्तै अब सम्बन्धित निकाय भनेको यो कृषि तथा पशुपक्षी विकास मन्त्रालय र हामी सबै सम्बन्धित निकायहरू बसेर छलफल गरेर उहाँलाई चाहिँ एउटा आत्मसम्मान हुने खालको वातावरण सिर्जना गर्नुपर्छ र संविधानमा पनि उल्लेख गरेको अवस्थाहरू चाहिँ छ. अहिले संविधानले पनि किसानहरूको हक अधिकारहरूलाई संरक्षण गर्नुपर्छ भनेर चाहिँ बोलेको अवस्था चाहिँ छ. जस्तै राज्यका नीतिगत जुन नीतिहरूमा पनि बोलेको अवस्था चाहिँ छ होइन. र किसानहरू जसले चाहिँ किसानले खेती गर्न रुचाउनुहुन्छ उहाँहरू खेती गर्न चाहना छ र जसको चाहिँ जग्गा छैन उहाँलाई चाहिँ एकपटकको लागि जग्गा पनि दिनुपर्छ भन्ने खालको त्यो पनि छ. त्यस कारणले गर्दा छलफल गर्दै जाँदा उहाँहरूलाई चाहिँ आत्मसम्मानको रूपमा चाहिँ लानको लागि एउटा लस नहोस् भनेर चाहिँ संरक्षण चाहिँ गर्नुपर्छ सरकारले र अलिकति लगानी उठ्ने वातावरण दिनुपर्छ र यसका लागि चाहिँ जुन अनुदानका कुराहरू छ होइन अनुदानका कुराहरू पनि जस्तै दिइरहेको अवस्था पनि छ सरकारले र यसलाई अलिकति जुन लगानी लगाउनको लागि वृद्धि गर्नको लागि र सहुलियत ऋणहरू कुराहरू छ होइन यी कुराहरू समयमा उपलब्ध गराउने कुराहरू होइन यो प्रविधिको कुराहरू छ होइन यो गर्न सक्यो भने उहाँहरू पलायन चाहिँ हुनुहुन्न यसलाई यसबाट चाहिँ छिटो आम्दानी हुन्छ कृषि पेसाबाट. त्यसमा पनि देशभरिका उत्कृष्ट किसानलाई छनौट गर्ने पुरस्कार गर्ने होइन त्यो पनि गर्न सक्छ प्रोत्साहनको लागि. अहिलेसम्म किसानलाई प्रोत्साहन गर्नको लागि आत्मबल वृद्धि गर्नको लागि त्यस्तो कार्यक्रम भएको त हामीले देखा छैनौँ नि त. भइरहेको छ त्यो ती कार्यक्रमहरू त्यस्ता कार्यक्रमहरू किसानका लागि भनेर हजुर हजुर उहाँहरूको आत्मसम्मानको लागि आत्मवृद्धिको लागि होइन प्रोत्साहन मिलोस् भनेर त्यस्तो भएको छ कार्यक्रमहरू. यो चाहिँ विभिन्न निकायले गर्छन् यसो कार्यक्रमहरू नगरेको होइन होइन. अब जस्तै पुरस्कारको कुरा गर्नुपर्दा यो प्रत्येक निकायले नै गर्छ. जस्तै अब स्थानीय पनि गरिरहेको अवस्था छ स्थानीय सरकारबाट प्रदेश सरकारले नै गरेको छ र अलिकति उत्कृष्ट कृषकहरूलाई छनौट गरेर पुरस्कार दिने कुराहरू छ. त्यस्तै गरेर नेपाल सरकारले नै जस्तै अब विभिन्न पुरस्कार कृषिसँग सम्बन्धित रहेर होइन कृषकहरूको उत्साहको लागि सम्मानको लागि भनेर पुरस्कारहरू दिइरहेको छ र यस्ता खालको पुरस्कार दिने कार्यक्रम नभएको चाहिँ होइन भइरहेको छ. तर अब जति अब कृषकको धेरै मागहरूलाई समेट्ने गरेर सबैलाई नभएको अवस्था चाहिँ होला तर उत्कृष्ट कृषकहरू छैनन् के किसानहरू किन खुसी छैनन् त मुहारमा किन त्यो चाम देखिएन के किसानको यस्तो न्याउरो झ्याउरो होइन म किसान हो भनेर निर्धक्क भएर हिँड्ने दिन कहिले आउला त त्यसो भए. यस्तो माग भनेको होइन धेरै हुन्छ होइन सबलाई भन्नुको हिसाबले दिने कुरा थोरै हुन्छ इच्छा बढी हुन्छ त्यो चाहिँ अब हो र कतिपय अवस्था त्यो मात्रै नभएर किसानहरूका
जुन गुनासाहरू सबै सम्बन्धन हुन नसकेको चाहिँ वास्तविकता चाहिँ हो. जस्तै मैले अघि पनि भने जस्तै कार्यक्रमहरू बनेका छन् होइन, कार्यक्रमहरू बनेका छन् ती कार्यक्रमहरू कार्यान्वयन हुने क्रममा चाहिँ जस जुन वर्गको लागि भनेर कार्यक्रम बनाएको छ त्यो वर्गमा नपुगेको अवस्था चाहिँ हो. त्यस कारणले गर्दाखेरि हामीले कार्यक्रम त धेरै राम्रो ल्याएको छ होइन, कार्यक्रम पनि गएको छ, तर वास्तविक किसान जसले चाहिँ खेतीकै काम गर्छ ऊ कहाँ चाहिँ पुगेन अरे के कार्यक्रम हो. त्यो चाहिँ गुनासो छ, त्यो चाहिँ समग्र गुनासो चाहिँ आएको छ. त्यसको लागि चाहिँ हामी पनि त्यसको लागि अध्ययन पनि गर्दैछौँ, त्यसको लागि पनि एउटा छलफल पनि गर्दैछौँ होइन. पटक पटक अब एकैपटक हुने कुरा चाहिँ होइन यो होइन. कस्तो किसिमको कार्यक्रम लाँदाखेरि, कस्तो किसिमको कार्यक्रम बनाउँदाखेरि कृषकको माझमा जानुपर्छ जुन वास्तविक कृषक हो भनेर, त्यसको लागि एक किसिमले विभिन्न कार्यक्रमहरू पनि बनिरहेको चाहिँ छ, मन्त्रालयमा पनि बनिरहेको छ, नभएको चाहिँ होइन. तर किन जान सकेन त्यो वर्गसँग भनेर चाहिँ त्यस किसिमको छलफल चाहिँ हामी गरिरहेको पनि छौँ. जस्तो तपाईँले म कुरा गरिरहँदाखेरि एउटा विषय तपाईँले अघिदेखि फोकस गर्नुभएको छ प्रविधिको होइन, हामीसँग अलिकति प्रविधिको पहुँच नभएको भएर चाहिँ कृषि खेती गर्न अलिकति कठिनाई भएको छ, सोचेअनुसार हामीले जुन उत्पादन गर्नु त्यो गर्न सकेनौँ भन्नुभयो. कस्तो खालको प्रविधि भित्रायो भने चाहिँ हामीले सोचेअनुसारको त्यो उपलब्धि प्राप्त गर्न सक्छौँ? यो प्रविधि चाहिँ कस्तो छ भन्दाखेरि, नेपालमा पनि यो नेपाल कृषि अनुसन्धान परिषद नेपाल सरकारको एउटा निकाय हो होइन छ, र त्यसबाहेक चाहिँ कृषिसँग सम्बन्धित विभिन्न प्रविधिहरू जुन छन् होइन. जस्तै अब एउटा त परम्परागत रूपमा खेती गर्ने आफ्नै तरिकाले किसानले खेती गर्नुभएको छ, त्यो किसानहरूको परम्परागत खेतीका जुन पुराना विचारहरूको जुन एउटा अनुभव त्यसलाई पनि एउटा संरक्षण गर्नुपर्ने आवश्यकता चाहिँ हो. किन भन्दा पुराना जुन सिपहरूलाई चाहिँ हामीले संरक्षण गर्दै लानुपर्छ एउटा त्यो छँदैछ. अर्को चाहिँ नयाँ प्रवृत्तिहरू जुन विकास गरिएका छन् जस्तै धान उत्पादनकै लागि पनि एउटा प्रवृत्ति छ, अब विभिन्न जातहरू छ होइन, त्यसलाई चाहिँ कसरी लगाउने, त्यसलाई कति मल हाल्ने कुराहरू हुन्छ. त्यस्तै तरकारीहरूका जस्तै जातहरू विभिन्न बालीका जातहरू छुट्टाहुट्टै हुन्छन्, कुन बालीलाई कुन सिजनमा लगाउने, त्यसलाई चाहिँ कति मल राख्ने, कति बिउ राख्ने होइन, यो रोग लाग्नलाई कुन विषादी प्रयोग गर्ने भनेर, ती सबै प्रवृत्तिहरू छ. ती प्रवृत्तिहरू चाहिँ किसानलाई थाहा हुँदैन कि, त्यो चाहिँ किसानहरूसँग पुग्नको लागि कृषि प्राविधिकहरू नै चाहिन्छ. कृषि प्राविधिकहरू चाहिँ उहाँहरूको जुन एक्सेसमा चाहिँ हुनुहुन्न भनौँ न, अलिकति पहुँचमा चाहिँ किसानको पहुँचमा चाहिँ नपुगेको अवस्था चाहिँ हो. जस्तै अस्ति नै एउटा उदाहरणकै रूपमा अब धेरै छ होइन, जस्तै मैले भर्खरको एउटा उदाहरण दिन दिन्छु. अस्ति हामी राष्ट्रिय किसान आयोगमा एउटा गुनासो आयो, यो भक्तपुरका कृषकहरू आउनुभयो र उहाँहरूले अहिले प्राय नेपालमा व्यापक रूपमा गोलभेडा खेती गर्ने, अहिले टनेलमा त्यो चाहिँ छ, टनेलमा चाहिँ उहाँहरूले खेती गर्नुभएको छ गोलभेडाको, र उहाँको व्यापक रूपमा जस टमाटर चाहिँ मर्यो. मरिसकेपछि एक महिना जति उहाँहरूले चाहिँ के गर्नु भन्दाखेरि एग्रोभेटमा जाने, अब रोग किराहरू केही देख्यो भने एग्रोभेटमा जाने, मेरो टमाटरमा यस्तो यस्तो भयो भन्ने, अनि एग्रोभेटले चाहिँ सिधै अब उहाँ त व्यापारी हो एग्रोभेट त, एग्रोभेटले चाहिँ अब विषादीहरू दिने पठानी गरेर उहाँले प्रयोग गर्नुभएछ. गरिसकेपछि एउटा 10 रोपनी 6 रोपनी जमिनमा उहाँले 80,000 खर्च गर्नुभयो विषादीको, र त्यो पनि नभइसके पश्चात उहाँले चाहिँ राष्ट्रिय किसान आयोगमा एउटा आएर 6-7 कृषकहरू नै आउनुभयो टिममै आएर, यो भइसकेको छ हाम्रो, यो हामी चाहिँ धेरै चाहिँ लसमा भइसक्यौँ होइन. जस्तै कि अब काठमाडौँ भक्तपुर ललितपुर अनि धादिङमा पनि यस्तो अवस्था चाहिँ छ होइन, हाम्रो चाहिँ एउटा नेटवर्क छ, नेटवर्कबाट हामी थाहा पाए यस्तो छलफल भएको छ भन्ने कुरा आइसकेपछि हामी तत्कालै फिल्डमा गयौँ, किसान आयोगको पदाधिकारीहरू प्लस चाहिँ नेपाल सरकारको सम्बन्धित निकाय र अनि यो नार्कबाट नेपाल कृषि अनुसन्धान परिषदबाट, त्यस्तै गरेर हरियो भवन यो बाली संरक्षण प्रयोगशालाको त्यसो चाहिँ कृषि ज्ञान केन्द्रको हामी जुन प्राविधिक सहितको टोली गएर हेरिसके पश्चात त्यो बालीको बारेमा हेरेर अनि त्यस त्यहाँको लागि प्राविधिक सुझाव चाहिँ उहाँहरूबाट जस प्रदान भयो भनौँ न प्रदान भयो त्यो समस्या भनेपछि त्यस्तो खालको यदि अनि त्यहाँ एक ठाउँ त्यो भएर अर्को ठाउँ चाहिँ कस्तो भन्दाखेरि हामी यो काठमाडौँको गोलडुङ्गामा गएको थियौँ, उहाँ कृषकले चाहिँ पनि टमाटर खेती 16 रोपनीमा गर्नुभएको रहेछ टनेलमा, र उहाँले चाहिँ के गर्नु प्राविधिक सपोर्टको लागि आफै एकजना आफ्नै व्यक्तिगत रूपमा प्राविधिकसँग कन्ट्रोल गरेर उसलाई चाहिँ राख्नुभएको रहेछ, र उहाँको चाहिँ लस भएको छैन. भनिसकेपछि यहाँनिर के देखियो भन्दा प्रविधिको कमी छ, सुरुमै उहाँको जुन टमाटरमा जुन त्यो समस्या देखियो नि, देखिँदाखेरि त्यो प्रविधिहरू यदि प्राविधिक सपोर्ट हुन्थ्यो भनेदेखि त्यो लस हुन्थेन. हजुर हजुर, त्यो नभएको प्राविधिक ज्ञानको अभाव देखियो कृषि क्षेत्रको लागि चाहिँ. हजुर हजुर, प्राविधिक जनशक्ति पनि नभएको र किसानलाई कसरी खेती गर्नुपर्छ ज्ञानको अभाव देखियो. त्यसलाई तालिमहरू त दिनु पर्यो त सरकारले, त्यस्तो कार्यक्रम ल्याएको छैन त.
र गुणस्तर उत्पादन गर्नको लागि त कृषि तालिमहरू तालिमहरू पनि नभएको होइन धेरै तालिमहरू पनि भइसक्यो तर कुन कृषकले कहिले पाए भन्ने कुरा तालिम नभएको पनि धेरै भइसकेका छन् तर ठ्याक्क अब कृषकले गर्ने उसमा जुन सेलेक्सन भएर आफूले जुन अब कृषकको फेरि आफ्नो चोइस पनि हुनुपर्छ चोइस पनि छ होइन मैले अब टमाटर खेती गर्छु भनेपछि मैले पाउनु पऱ्यो भनिसकेपछि अब उहाँहरूलाई कस्तो टमाटर खेती गर्छु भनेर सुरु भयो उहाँलाई त त्यो ज्ञान छैन र उहाँहरूलाई तालिमको एक्सेस चाहिँ त्यति भएन भनौँ न अब मन्त्रालयमा आउनु पऱ्यो अथवा त्यो सम्बन्धित निकायमा जानु पऱ्यो र त्यो जाँदाखेरि अब कार्यक्रम चाहिँ कतिपय अवस्थामा हुँदैन अर्कोपल्ट दिउँला भन्ने खालको पनि हुनसक्छ होइन त्यो त्यहाँ ग्याप भयो क्या पहिले प्लान त्यो प्लान गरे अनुसारले उहाँले चाहिँ सुरुमै तालिम लिइसकेपछि सुरु गर्नुपर्थ्यो कि त होइन त्यो पनि भएन र उहाँले चाहिँ एउटा छिमेकी ज्ञान एउटा हचुवाको भरमा अलिकति सिकाइ छिमेकीहरूले गर्न जाने छ त्यही अनुसारले गर्न थाले भन्नुभयो उहाँहरूले होइन कसरी तपाईँले सुरु गर्नुभयो त भन्दा कतिपय किसिमहरू सबैले चाहिँ होइन होइन कतिपयले चाहिँ छिमेकीले गरेको देखेर गर्न थालेको यस्तो यस्तो भयो समस्या है अब त अर्कोपटकदेखि म गर्दैन भनेर पनि भन्नुभयो होइन त्यस कारणले गर्दाखेरि अलिकति उहाँले पहिला नै तालिम लिएर पनि गर्नुपर्छ भनेपछि कृषि क्षेत्रमा समृद्धि ल्याउने हो विकास गर्ने हो भने चाहिँ यसको लागि किसानले चाहिँ कसरी खेतीपाती गर्ने सिक्न जरुरी छ त्यो ज्ञान आर्जन गर्न जरुरी छ सुधार्नु पर्ने देखियो त्यसो भए कृषि प्रणाली पहिले र अहिलेमा केही फरक भएको छ पहिलेको परम्परागत थियो कृषि प्रणाली अहिले केही परिवर्तन परिवर्तन त धेरै परिवर्तन भएको छ जस्तै पहिला जुन अहिले अब नेपालमा योजनाबद्ध विकास सुरु भयो योजनाबद्ध विकास सुरु भयो कि अब धेरै भनौँ एक हिसाबले 60-70 वर्ष भइसकेको अवस्था चाहिँ छ होइन त्यस कारणले गर्दाखेरि अब जस्तै पाँचौँ पञ्चवर्षीय योजना भन्छ होइन 1956 त्यहाँदेखि नै अब अलिकति व्यवस्थित रूपमा सुरु भएको त हो र हुँदाहुँदै पनि एउटा व्यावसायिक रूपमा जान अहिले चाहिँ अवस्थामा चाहिँ जानलाई गएको छ तर यो एउटा परम्परागत एउटा सुरु एउटा बामेश्वरको अवस्था चाहिँ हो होइन ठुल्ठुलो आयोजनाहरू पनि आएको छ नआएको पनि होइन तर जति लानु पर्ने त्यति रूपमा चाहिँ लान चाहिँ सकेको चाहिँ छैन त्यस कारणले गर्दाखेरि एउटा चाहिँ मैले अघि नै कुरा भयो नि जुन अब जग्गाको कुरा जुन खण्डीकरण भएको छ यो जग्गा खण्डीकरण नगरिकन अलिकति ठुलो जमिनमा होइन किन भन्दाखेरि प्लटिङ नगरेको होइन प्लटिङ नगरेको जमिन हुनु पऱ्यो होइन एउटा त्यो खण्डीकरण गर्नु भएन जग्गालाई त्यस कारणले गर्दाखेरि जमिन चाहिँ सानो जमिनमा खेती व्यावसायिकता हुँदैन ठुलो जमिनमा गर्नु पऱ्यो जस्तै अब व्यक्ति एउटा मात्र व्यक्तिको होइन जमिन थोरै छ भनेदेखि समूहमा मिलेर काम गर्नु पऱ्यो समूह मिल्यो भने त त्यो के भन्छ बजारीकरणको लागि सजिलो हुने भयो नि त होइन एक डोका दुई डोका उत्पादन गरेर त्यो बजारमा लाने सम्भव भएन त्यस कारणले गर्दाखेरि यदि चाहिँ साना किसानहरू हुनुहुन्छ जमिन थोरै छ भनेदेखि उहाँहरूले समूह बनाउनु पऱ्यो सहकारी बनाउनु पऱ्यो होइन त्यसरी पनि भइरहेको छ र अनि समूह सहकारीबाट चाहिँ त्यो एउटा एक किसिमले एउटा जग्गाको त्यो क्षेत्रमा पुरै एक एउटै बाली लगाउनु पऱ्यो एक किसिमले जानु पऱ्यो त्यसपछि मात्र मार्केटिङमा पनि सजिलो हुन्छ र व्यवसायमा त्यसरी जान सकिन्छ त्यो चाहिँ भनेपछि किसानले सामु खेती गर्यो भने चाहिँ अलिकति बजार पाउने हजुर हजुर समस्याहरू हट्ने त्यो देखियो त सम्भव छ त त्यसरी सामूहिक रूपमा सम्भव छ गरिरहेको अवस्था पनि छ अन्त एउटा समूहसम्म भइसकेपछि समूहको बल पनि हुन्छ गरिरहेको अवस्था चाहिँ छ समूह सहकारी भएर अहिले त धेरै त्यो नै एक किसिमले नेपालमा एउटा सफल पनि देखिरहेको पनि छ होइन अन्त व्यक्तिगत निजी फर्महरूलेबाट उत्पादन गरेर पनि गर्नुभएको छ त्यो चाहिँ अलिकति ठुला लगानी गर्न सक्ने ठुला किसानहरूले त्यो गर्नुभएको छ तर साना किसानहरू भनेको साना किसानहरूको लागि चाहिँ त्यसरी चाहिँ आफ्नो उत्पादनलाई वृद्धि गर्न सक्ने र त्यो गर्नुभएको पनि छ साना अलिक साना किसानहरूको लागि चाहिँ समूह सहकार नै एउटा महत्त्वपूर्ण क्षेत्र हो किनभने आफ्नो उत्पादन बढाएर बिक्री गर्नको लागि जस्तो बजारकै कुरा म जोड्छु भनेपछि पछिल्लो समय बजारमा त्यस्तो केही समस्या छैन बजारको समाधानका लागि तपाईँले पनि पहल गर्नुभएको छ होइन बजारको भने त्यो लकडाउनको समयमा आएको बाली तथा वस्तुहरू निर्बाध रूपमा एक ठाउँबाट अर्को ठाउँमा जान पाओस् नरोकियोस् भनेर मात्र त्यो हो तर अब बजारको समस्या त नभएको होइन त्यो सबभन्दा कृषकहरूलाई सोध्यो भनेदेखि सबभन्दा ठुलो समस्या के हो तपाईँहरूको भनेदेखि बजारको समस्या भन्नुहुन्छ पहिलो कुरा त्यो हुन्छ त्यो समस्या हुनुको पछाडि चाहिँ के हो भन्दाखेरि कृषकहरूको जुन उत्पादन लागतको कुरा एउटा चाहिँ उत्पादन लागतको कुरा पनि आफूले हिसाब गर्ने कुरा कतिपय अवस्थामा उत्पादन लागत पनि गर्नु नगरेको अवस्था चाहिँ छ होइन धेरै छ धेरै जसो कतिपय अवस्थामा होइन धेरै अवस्थामा उहाँहरूले उत्पादन लागतको हिसाब हुँदैन एउटा कुरा अर्को कुरा चाहिँ जुन व्यापारीहरू हुन्छ व्यापारीहरूले चाहिँ मार्जिन धेरै हुन्छ त्यहाँ बिचमा उहाँहरूको सत्य ल्याएर तखेल बढी हुन्छ त्यस कारणले गर्दाखेरि त्यो चाहिँ हो बजार नपाएको अवस्था चाहिँ कतिपय हो
त्यो चाहिँ छ नै हैन बाली के रे बोटमै कुइएको अवस्था खेतमै कुइएको अवस्था त्यो पनि छ बजार पनि नपाउने विदेशी वस्तुले चाहिँ ओगट्ने ठाउँ हैन नेपालीले पनि नेपालीको वस्तुलाई चाहिँ नकिन्ने अर्को कुरा के छ भने बजारको कुरा चाहिँ वितरण प्रणाली चाहिँ हुनु पर्यो र यसको चाहिँ एउटा कुन ठाउँमा लाँदाखेरि जस यसलाई चाहिँ यो बजारको जुन एक्सेस एउटा अध्ययन चाहिँ हुनु पर्यो कि बजार अध्ययन गरेर किसानहरू एउटा प्रपर योजना होइन बनाएर जानु पर्यो क्या योजना बनाएर अब जस्तै मलाई जे छलाई मैले उत्पादन गर्दा भएन नि त त्यसको बजारको एउटा एक किसिमको अध्ययन भएर होइन सामूहिक रूपमा अथवा एउटा निजी संस्थाले पनि उत्पादन गर्नुहुन्छ भने चाहिँ के को चाहिँ डिमान्ड छ त अब मैले के गर्दा हुन्छ एउटा भविष्यको फर्कास सोचेर गर्नु पर्यो कि अब अहिले जस्तै अहिले मैले अब गोलेमाटा खेती गर्छु र अब धेरैले गरेको छ भने त्यो सोच्नु पर्यो सबैतिर सोचेर मात्र पाइला चाल्नु पर्यो उपभोक्ताको माग अनुसार चाहिँ काम गर्नु पर्यो बजार उपभोक्ताको के छ माग कुन ठाउँको उपभोक्ता के चाहन्छन् के खोजिरहेका छन् कुन बजार हो मेरो चाहिँ कुन बजार हो त्यो सोचेर मात्र प्लान गरेर उत्पादन गर्नु थाल्यो भनेदेखि बजारको समस्या कम चाहिँ हुन्छ भनेपछि कृषि क्षेत्रमा लागेका धेरै किसानहरूले चाहिँ कुनै पनि योजना बनाइकन मैले उत्पादन गरेको वस्तु बजार पाउँछ पाउँदैन सम्भावना के छ भन्ने नसोचिकन हजुवाको भरमा पनि गरेको पाइयो त्यसले गर्दाखेरि अलिकति समस्या निम्त्यो तर हरेक किसानले यति बेला हामीलाई सुन्दै हुनुहुन्छ भने यदि तपाईँ कृषि प्रणालीमा होइन कृषि क्षेत्रमा आबद्ध हुनुहुन्छ भने तपाईँ कुन क्षेत्रको कुन जिल्लाको मान्छे हुनुहुन्छ होइन तपाईँको जिल्लामा के आवश्यकता छ त्यहाँ के उत्पादन हुन्छ त्यहाँको जनता के चाहन्छन् उपभोक्ता के चाहन्छन् होइन के समस्या छ त्यसलाई हामीले हेरेर मध्यनजर गरेर चाहिँ हामीले कृषि क्षेत्रमा काम गऱ्यौँ कर्म गऱ्यौँ उत्पादन गऱ्यौँ भने त्यसले बजार स्वतः पाउँछ अभाव हुँदैन बजारको होइन एकदमै लगानी पनि सुरक्षित हुने भयो फाइदा पनि हामीले गर्न सक्ने हो एकदमै त्यो विचार चाहिँ हामीले पुर्याउनु पर्यो खेती गर्दाखेरि चाहिँ होइन योजना अनुसारले जानु पर्यो योजना अनुसार जानु पर्यो होइन अलिकति सोचेर गऱ्यो भने चाहिँ हामीले गर्न सक्ने चाहिँ छ त्यसो भए पछि दुःख हुँदैन यस्ता खालका जुन समस्याहरू आइरहेछ नि देशभरि चाहिँ तरकारी फ्यालौँ दुधहरू फ्यालौँ भन्ने कुराहरू आइरहेको छ नि त होइन कुन ठाउँमा चाहिँ तपाईँको वस्तु खपत हुनसक्छ होइन वस्तुको माग अनुसार चाहिँ हामीले खेती प्रणाली गर्न सक्नु पर्यो यो चेतना किसानमा पुगेको छ किसानको चेतना पनि हामीले अभिवृद्धि गर्नु पर्यो मेन कुरा भनेको यो हो नि त होइन किसान त धेरै प्रकारका छन् वास्तवमा यो यही कुराको खाँच बढी ग्याप देखिएको छ मैले अहिले भने नि जुन योजनाबद्ध तरिकाले उत्पादन गरेर हाम्रो बजार के हो त हाम्रो उपभोक्ताको रुचि के छ होइन कहाँ कुन कुन बजार चाहिँ हाम्रो चाहिँ यहाँबाट लाने बजार कति हो कुन हो हामीले कति उत्पादन हुन्छ हाम्रो यो उत्पादन चाहिँ कहाँ कहाँ पुर्याउन सक्छौँ अनि त्यसपछि हाम्रो माटोमा के उत्पादन हुन्छ होइन अनि त्यसपछि यो प्राविधिक सपोर्ट चाहिँ कहाँ कहाँबाट पाइन्छ मतलब प्रोपर योजना अनुसारले चाहिँ हामी जहाँ अगाडि बढ्न सकेको छ अवस्था चाहिँ छैन यो चाहिँ मैले अघि सुरुमै भने जुन प्राविधिक सपोर्टको कुराहरू पनि यसमा आउँछ किसान स्वयंले यो पूर्वाधार तयार गर्नुपर्ने हो अथवा अन्य निकायले गर्नुपर्ने सहयोग सपोर्ट चाहिँ जस्तो हामीले भन्यौँ नि अब एउटा भनौँ न कुनै एउटा बाह्र जिल्लाकै कुरा गरौँ बाह्र जिल्लामा के उत्पादन हुन्छ किरा उत्पादन हुन्छ कि अथवा अन्य केही उत्पादन हुन्छ त्यहाँको मान्छेहरूको रुचि के हो त्यो किरा त्यहाँकै मान्छेले मात्रै बिक्री गर्नुपर्छ त्यो बाह्रको किरा चाहिँ कहाँ गएर बिक्री गर्न सक्छौँ हामीले त्यो बजार त हेर्नु पऱ्यो नि टार्गेट त एउटा हुनु पऱ्यो नि लक्ष्य नि यति अवधिमा यो गर्छु भन्ने कुरा किसानले यो योजना बनाउनु पर्ने हो अथवा अन्यले बनाउनु पर्ने अन्य निकायले किसानले नै हो योजना बनाउनु पर्ने तर किसानलाई सहयोग गर्ने होइन किसानहरूलाई त्यो अब सिकाउनु पर्ने कुराहरू आइडिया छ छैन भने हामीले चाहिँ सिकाउनु पर्ने चाहिँ सम्बन्धित निकायले हामीले चाहिँ गर्नुपर्छ होइन यसको लागि विभिन्न एनजिओ आइएनजिओदेखि अब कृषिमा गरेका पनि छन् त्यस साथै अब मुख्य जिम्मेवारी त यो हाम्रो नेपाल हाम्रो सरकारको हुन्छ होइन किन भन्दाखेरि नेपाल सरकार छ अहिले त झन् सजिलो छ प्रदेश सरकार छ स्थानीय सरकार तिन तहको सरकार छ स्थानीय सरकारले पनि बुझ्नु पर्छ कृषिमा आत्मनिर्भर हुने हो भने त किसानलाई अनुदान दिनु पर्छ अब स्थानीय सरकार पाउँदैन सिँचाइको अभाव छ अब यस्तो छ स्थानीय सरकारले आफ्नो लोकल उसको मात्र प्लान गर्दा पनि भनौँ स्थानीय तहकै प्लान गरेर हाम्रो बजार के हो यहाँ के उत्पादन गर्न सकिन्छ यो माटोमा के हुन्छ होइन र अनि त्यसपछि हामी कृषि प्रविधि कसरी पुर्याउन सकिन्छ यी कुराहरूको प्लान गरेर कृषिलाई सपोर्ट गर्न सकेर आफ्नो क्षेत्रको विकास गर्नको लागि के गर्न सकिन्छ भनेर जानु पऱ्यो त्यति गरेर प्रदेश सरकारले फेरि प्रदेश भनेको प्रदेशको अलिकति फराकिलो छ यसको क्षेत्र होइन प्रदेश सरकारले चाहिँ अलिक खालको ठुलो खालको सोच लिएर अलिकति जिल्लाहरूलाई हेरेर अथवा त्यसको जुन पेरिफेरी त अलिक ठुलो हुन्छ नि त यहाँको उत्पादन चाहिँ अरू जिल्लाहरूमा कसरी पुर्याउने अथवा यसको मार्केट के हो त भन्ने खालको त्यो योजना गर्नु पर्यो प्रदेश मन्त्रालयले होइन त्यस किसिमको गर्नु पर्यो त्यो गरेको पाउनु भएको छ तपाईँ देख्नु भएको छ तिन तहको सरकारले कृषिमा जति भूमिका खेल्नुपर्ने हो नि त्यो दायित्व काम कर्तव्य पुरा गरेको छ सरकारको निकायले काम चाहिँ अब गरिरहेको अवस्था चाहिँ हो तर अब
परफेक्टली चाहिँ हुन अझै बाँकी चाहिँ छ किनभन्दा यो संहिताको कार्यान्वयनको अवस्था पनि हो त्यसले गर्दाखेरि अलिकति कता कता यो मिक्स म्याक्स हो कि होइन कता कता अलिकति भनौँ न यो एउटा नपुग्या हो कि जस्तो चाहिँ छ किन भन्दाखेरि यसलाई चाहिँ अलिकति व्यापक रूपमा लानुपर्ने चाहिँ यो पुगिरहेको अवस्था चाहिँ छैन किन भन्दा यो एउटा सिकै हो कि जस्तो देखिएको छ होइन तर गर्न चाहिँ गरेको चाहिँ देखिन्छ किन भन्दा कतिपय स्थानीय तहहरूले पनि आफ्नो एकदम उल्लेखनीय काम पनि गर्नुभएको छ होइन त्यो पनि हो र अनि यो नेपाल सरकारले गर्ने भनेको ठुलो ठुलो खालको एउटा किसिमको पोलिसीगत कामहरू होइन पोलिसीका कुराहरू चाहिँ गर्ने हो र अनि त्यही त सरकार पनि भन्छ हामी अब कृषिमा आत्मनिर्भर हुनुपर्छ कृषिबाट रोजगारको सृजना गर्ने होइन आर्थिक अवसरहरू सृजना गर्न सक्नुपर्छ सकिन्छ भन्छ त त्यही खालको कार्यान्वयन त भएको छैन कि व्यवहार देखाएन नि त त्यसले गर्दा किसानहरू आजको दिनसम्म असुरक्षित छन् ओझेलमा छन् लगानीको हिसाबले भनौँ अथवा अन्य हिसाबले पछाडि परिरहेका छन् नि त यसमा त यस्तो छ अब यो सुरुमै भन्यो हामीले होइन कृषि क्षेत्रमा जुन जुन एक किसिमले जीविका उत्पादन धान गरेका चाहिँ यति 60% चाहिँ भर परेको अवस्था चाहिँ छ भन्यो र अनि अब हाम्रो यो समग्र देशको होइन यो के अरे कुल ग्राहक उत्पादनमा यो कृषि क्षेत्रले मात्रै 25.8% योगदान गर्छ भनेपछि कृषि क्षेत्र यति ठुलो योगदान गर्ने कृषि क्षेत्रमा लगानी एकदमै कमै छ सरकारको लगानी भनेको अहिलेसम्म 5% पनि समग्र बजेटको वार्षिक बजेटको 5% पनि लगानी छैन त्यहाँभन्दा कमै छ होइन प्रत्येक वर्षहरूमा हेर्दै जान्छौँ हामीले डेटाहरू हेर्दै गयौँ भने लगानी एकदमै कम छ र अनि हाम्रो हाम्रो के हुन्छ एउटा अपेक्षा चाहिँ के छ भन्दाखेरि लगानी चाहिँ धेरै चाहिन्छ भने किन भन्दाखेरि कृषि क्षेत्रमा लस धेरै हुन्छ होइन त्यस कारणले गर्दा एउटा संरक्षणको वातावरण चाहिँ हुनुपर्छ त्यसले गर्दाखेरि जस्तै छिमेकी देशहरू चिन होइन अब भारतमै पनि किसानहरूको धेरै मान्यता लगानी चाहिँ धेरै छ लगानी धेरै र एउटा किसानको जुन अनुदानको कुरामा धेरै अनुदान छ र हाम्रोमा कमै छ त्यस कारणले गर्दाखेरि कृषि क्षेत्रमा लगानी एकदम बढाउनुपर्छ होइन र यो कृषि क्षेत्रको बजेट चाहिँ बढाउनुपर्छ र हामी पटक पटक पनि मन्त्रालयसँग नै कुरा गर्छौँ हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ होइन अब किसानका गुनासा हकितको लागि तपाईँहरू वकालत गरिरहनु भएको छ पुलको काम मध्यस्थकर्ता भएर यता सरकारलाई पनि ढकढकाइरहनु भएको सरकारले पनि गर्छु भनिरहेको अवस्था छ के अब नेपालमा कृषिमा हामीले प्रगति गर्न सक्छौँ फड्कुमान सक्छौँ त्यो सम्भावनाका ढोकाहरू खुलेका हुन् अब अवश्य नै यो चाहिँ ढोकाहरू खुलेको र अवस्था चाहिँ एक किसिमले सिर्जना चाहिँ भएको छ यसलाई चाहिँ अलि जुन व्यवस्थित तरिकाले लान सक्यो भने चाहिँ हो किन भन्दा अघिको भनेअनुसार जुन संहिता नेपालमा संहिता आइसकेको अवस्था चाहिँ छ त्यसले गर्दाखेरि तिन तहका सरकारसँग सरकारहरूको समन्वय भएर जुन विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको अवस्थामा यो पुरा गर्न सकिन्छ त्यसको साथसाथै यो बजेट जुन कृषि बजेट चाहिँ वृद्धि गर्नै पर्छ कृषि बजेट वृद्धि गरेर किसानहरू जुन किसानहरूको विभिन्न तहका किसानहरूलाई जुन पहिचान गरेर तहगत अनुसारले किसानहरूलाई सपोर्ट गर्नु पऱ्यो कुन तहको कृषकलाई के सपोर्ट गर्ने भनेर त्यस किसिमको योजना हुनु पऱ्यो होइन त्यो गऱ्यो भने चाहिँ कृषिमा हामी आत्मनिर्भर बन्न सक्छौँ हस् समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद हजुर आज हामीले कार्यक्रम विशेष सम्वादमा राष्ट्रिय किसान आयोगका कृषि जुन उहाँ हुनुहुन्थ्यो कृषि विज्ञ सदस्य पुष्पा भुसालज्यूसँग कुराकानी गर्यौँ कार्यक्रमबाट म पनि बिदा हुन्छु बिजनेस प्लस टेलिभिजन एसडी हेर्दै गर्नुहोला नमस्ते।